हेलो एभ्रिवन, वेलकम ब्याक टु माई च्यानल लर्न ल्याङ्ग्वेज विथ निशा। आज म तपाईँहरूलाई पार्ट्स अफ बडीको जुन हाम्रो पार्ट 1 मैले तपाईँहरूलाई अगाडिको भिडियोमा पढाइसकेको छु र आज भने हामीहरू पार्ट 2 हेर्न जाँदैछौँ। पार्ट 2 मा हामीहरू चाहिँ ह्युमन बडी पार्ट्सको चाहिँ अरू नामहरू पढ्नेछौँ र बुझ्ने कोसिस गर्नेछौँ। पार्ट्स अफ बडीलाई हामीले हिब्रूमा भन्नुपर्दा खालके गुफ भन्ने गर्छौँ। हको प्रोनाउन्सिएसन यानि कि एचको प्रोनाउन्सिएसन त्यति धेरै हुँदैन, हुन त हुन्छ तर त्यति धेरै नहुने भएको कारणले यहाँनिर हा लेखे पनि हा गुफ भनेर भन्दिनँ, मैले खालके है गुफ भनेर भन्छु। ओके ल, अब हामी सुरु गर्छौँ है त बाँकीको पार्ट। फर्स्टमा म तपाईँहरूलाई नेपालीमा लेख्न जाँदैछु होइन, त्यसपछि हामी इङ्ग्लिसमा लेख्छौँ अनि त्यसपछि हिब्रूमा है त। ओके, फर्स्टमा हामी लेखौँ मुटु। मुटुलाई हामीले यो चाहिँ एन भनेको नेपाली भयो है, ई भनेको इङ्ग्लिस भयो, एच भनेको हिब्रो भयो। ओके, इङ्ग्लिसमा हामीले के भन्छ मुटुलाई हार्ट भन्छ होइन त, हार्ट भनेदेखि हिब्रोमा के हुन्छ त लेभ। के हुन्छ त लेभ। ओके, लेभ लेभ लेभ। अर्को रहेको छ फेरि हाम्रो खुट्टा। खुट्टा, खुट्टालाई के भन्छौँ हामीले इङ्ग्लिसमा लेग भन्छौँ होइन। अब कस्तो हुन्छ भनेदेखि अब हार्ट त एउटा मात्र हुन्छ नि, त्यही भएर लेभ भन्छौँ होइन। अब खुट्टा त धेरै हुन्छ नि त, दुईवटा हुन्छ, दुईवटाभन्दा बढी हुन्छ नि त। रेगेल भनेको चाहिँ एउटा खुट्टा भयो होइन, रेगेल रेगेल सरी रेगेल। ओके, रेगेल एउटा भयो होइन, सिङ्गुलर भयो चाहिँ। अब रगलाइन, रेगलाइन रेगलाइन भनेको चाहिँ के भयो त हाम्रो प्लुरल भयो, बुझ्नुभयो नि, भनेको धेरै। रेगेल भनेको एउटा मात्र खुट्टा, रगलाइन भनेको धेरै खुट्टा, रगलाइम रेगलाइम। ओके, अर्को रहेको छ फेरि हाम्रो छाला। छाला भनेको स्किन, तपाईँहरूलाई थाहा नै छ है। छाला भनेको स्किन भयो, हिब्रोमा के हुन्छ हाम्रो ओर। के हुन्छ त हाम्रो ओर ओर ओर। अर्को रहेको छ फेरि हाम्रो अनुहार। अनुहार, अनुहारलाई हामीले इङ्ग्लिसमा के भन्छौँ फेस भन्छौँ, फेस। हिब्रोमा हामीले के भन्छौँ पनिम पनिम। ओके, पनिम पनिम पनिम। अर्को रहेको छ फेरि हाम्रो रगत। रगतलाई हामीले के भन्छौँ ब्लड भन्छौँ इङ्ग्लिसमा, हो कि भन्नुहोस् त, ब्लड भन्छौँ इङ्ग्लिसमा। भनेदेखि हिब्रोमा के हुन्छ त हाम्रो दाम। के हुन्छ त हाम्रो हिब्रोमा दाम दाम दाम। अर्को रहेको छ फेरि हाम्रो औला। औला, औलालाई हामीले के भन्छौँ इङ्ग्लिसमा फिङ्गर भन्छौँ, फिङ्गर। भनेदेखि हिब्रोमा हामीले के भन्छौँ एजबा एजबा। यो के भयो हाम्रो सिङ्गुलर फर्म भयो एजबा। अब एजबाओत पनि भन्ने गर्छ, एजबाओत। एजबाओत भनेको के हो त हाम्रो प्लुरल फर्म भयो, धेरै, बुझ्नुभयो नि। एजबा भनेको एउटा भयो, मायस लाख बा एजबा सेलाख, तिम्रो हात औलामा के भएको छ भनेर भन्न सक्छौ। अब एजबाउत भन्नु पऱ्यो भने मकुरे बा एजबाउत सेलाख, तिम्रो हातमा औलाहरूमा के भएको छ भनेर सोधेको, बुझ्नुभयो नि। एजबा भनेको एउटा, एजबाउत भनेको प्लुरल फर्म यानि कि धेरै। अर्को रहेको छ फेरि हाम्रो ब्याक। ए सरी, ब्याक भनेर फर्स्ट नलेखौँ, इङ्ग्लिसमा नेपालीमा लेखौँ होइन। पिठो अथवा ढाड, ढाड नै भनौँ न होइन, ढाड नै लेख्छु, मलाई ढाड नै सजिलो लाग्यो। ढाड, ढाडलाई हामीले इङ्ग्लिसमा के भन्छौँ त ब्याक भन्छौँ होइन, ब्याक भन्यौँ। अब ब्याकलाई हामीले के भन्छौँ इङ्ग्लिसमा हिब्रोमा गाभ। के भन्छौँ त गाभ गाभ। ढाडलाई हामीले के भन्छौँ गाभ, ढाडलाई हामीले के भन्छौँ त गाभ। ओके, अर्को रहेको छ फेरि हाम्रो घुँडा। घुँडा, घुँडालाई हामीले के भन्छौँ इङ्ग्लिसमा नि भन्छौँ होइन त। घुँडालाई हामीले इङ्ग्लिसमा नि भन्छौँ भनेदेखि हिब्रोमा के भन्छौँ बेरेख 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 बेरेख। अब बेरेख भनेको चाहिँ सिङ्गुलर भयो, बेरकाइन भनेको चाहिँ फेरि प्लुरल भयो है। बेरेख भनेको के भयो त सिङ्गुलर भयो, बेरकाइन बेरकाइन भनेको चाहिँ के भयो त हाम्रो प्लुरल भयो, बुझ्नुभयो नि। बेरकाइन भनेको चाहिँ के भयो त मेरो प्लुरल, मैले लेखिदिनँ होइन, भनिदिएको मात्र छु। बेरकाइन भनेको चाहिँ प्लुरल भयो, बेरेख भनेको चाहिँ सिङ्गुलर भयो। अर्को रहेको छ फेरि हाम्रो कुइना। कुइना, हातको कुइना हुन्छ नि,
कुइना कुइनालाई हामीले के भन्छौँ इङ्ग्लिसमा एल्बो भन्छौँ होइन त तपाईँलाई थाहा छ कि थाहा छैन कुइनालाई हामीले हातको कुइनालाई हामीले एल्बो भनेर भन्ने गर्छौँ हिब्रूमा के हुन्छ त मार्पेख मार्पेख के हुन्छ मार्पेख हुन्छ है मार्पेख अर्को रहेको छ फेरि हाम्रो काँध काँधलाई हामीले के भन्छौँ इङ्ग्लिसमा सोल्जर भन्छौँ SHOULDER होइन यसलाई हामीले हिब्रूमा के भन्छौँ कतिफ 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 ओके अर्को रहेको छ फेरि हाम्रो नङ नङलाई हामीले इङ्ग्लिसमा के भन्छौँ थाहा छ तपाईँहरूलाई नङलाई हामीले इङ्ग्लिसमा के भन्छौँ नङलाई हामीले इङ्ग्लिसमा नेल भन्ने गर्छौँ है कतिलाई त यहाँ इङ्ग्लिसको पनि मिनिङ थाहा नहुनसक्छ है कुनै कुनै चाहिँ कन्फ्युजन हुनसक्छ नङलाई हामीले इङ्ग्लिसमा नेल भन्छ भनेदेखि हिब्रूमा के भन्छौँ चिपोर भनेको चाहिँ एउटा भयो होइन चिपोर भनेको एउटा भयो सिङ्गुलर फर्म भयो अब चिपोर नाइम है अब मैले यहाँ चिपोर नाइम चाहिँ लेख्न जाँदैछु चिपोर नाइम भनेको चाहिँ के भयो त हाम्रो प्लुरल फर्म भयो है चिपोर चिपोर नाइम चिपोर नाइम भनेको के भयो त हाम्रो प्लुरल फर्म भयो चिपोर नाइम चिपोर ओके चिपोर भनेको सिङ्गुलर चिपोर नाइम भनेको प्लुरल अर्को रहेको छ फेरि हाम्रो कपाल कपाललाई हामीले इङ्ग्लिसमा हेयर भन्ने गर्छौँ है हेयर भन्ने गर्छौँ भनेदेखि हिब्रूमा के भन्छौँ स्यार स्यार भन्ने गर्छौँ स्यार अथवा धेरै भन्नु पर्यो भने स्यारोत भन्ने गर्छौँ स्यारोत अब यो नेलको चाहिँ चिपोरनाइम भन्छ कि चिपोरियम भन्छ यसमा अलिकति म पनि कन्फ्युज छु होइन तपाईँहरूले पनि अलिकति याद राख्नु होला है यो चाहिँ नङको बारेमा चाहिँ कपालको के भयो त हाम्रो हेयर यानि कि स्यार अथवा स्यारोत भनेको धेरै भयो होइन स्यार भनेको एउटा मात्र भयो सिङ्गुलर फर्म अर्को रहेको छ फेरि हाम्रो छाती छातीलाई हामीले के भन्ने गर्छौँ छातीलाई हामीले चेस्ट भन्छौँ इङ्ग्लिसमा भनेदेखि हिब्रूमा के भन्छौँ हामीले खाजे भन्ने गर्छौँ के खाजे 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 अब घाँटी घाँटीलाई हामीले इङ्ग्लिसमा नेक भन्ने गर्छौँ भनेदेखि हिब्रूमा के भन्छौँ हामीले हिब्रूमा चाहिँ हामीले चबार भन्ने गर्छौँ ओके चबार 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 ओके चबार भनेको घाँटी भयो खाजे भनेको छाती भयो होइन निधारलाई हामीले के भन्ने गर्छौँ फेरि निधारलाई हामीले फरहेड भन्ने गर्छौँ FOREHED फरहेड फरहेड भनेको चाहिँ निधार भयो हिब्रूमा के भन्छ हाम्रो मेचाख भन्ने गर्छौँ यहाँनिर मेसाख भनेर लेखेको छ होइन मैले तपाईँहरूलाई तर मेचाख भन्ने गर्छु है मेसाख अथवा मेचाख भन्ने गर्छु प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ अर्को रहेको छ फेरि हाम्रो कुर्कुच्चा कुर्कुच्चा ओके कुर्कुच्चालाई हामीले के भन्ने गर्छौँ थाहा छ इङ्ग्लिसमा हिल भन्ने गर्छौँ भनेदेखि हिब्रूमा भन्ने गर्छौँ हामीले अकेभ अकेभ भन्ने गर्छौँ ओके अकेभ अकेभ अब पाठेघरलाई हामीले के भन्ने गर्छौँ थाहा छ तपाईँहरूलाई पाठेघर पाठेघरलाई इङ्ग्लिसमा हामीले ओम भन्ने गर्छौँ थाहा नै होला तपाईँहरूलाई हिब्रूमा भन्नु पर्दाखेरि रेखेम भन्ने गर्छौँ ओके रेखेम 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 मृगौला मृगौला मृगौलालाई हामीले इङ्ग्लिसमा किड्ने भन्ने गर्छौँ थाहा नै होला तपाईँहरूलाई है किड्ने भन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दा क्लिया भन्ने गर्छौँ है क्लिया क्लिया क्लायोत ओके अर्को रहेको छ फेरि हाम्रो चिउडो चिउडोलाई हामीले के भन्ने गर्छौँ चिउडोलाई हामीले चिन भन्ने गर्छौँ है चिन भन्ने गर्छौँ भनेदेखि हिब्रूमा के भन्छौँ हामीले सन्तेर भन्ने गर्छौँ चाहिँ सन्तेर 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 ओके सन्तेर भन्ने गर्छौँ अर्को रहेको छ हाम्रो कलेजो कलेजोलाई हामीले इङ्ग्लिसमा भन्ने गर्छौँ लिभर लिभर भन्ने गर्छौँ भनेदेखि हिब्रूमा हामीले कबेद भन्ने गर्छौँ कि कबेद कबेद नभनौँ कबेद भनिदिउँ न होइन प्रोनाउन्सिएसनमा कबेद हुन्छ कबेद ओके कबेद अर्को रहेको छ फेरि हाम्रो हाड हाडलाई हामीले इङ्ग्लिसमा बोन भन्ने गर्छौँ भनेदेखि हिब्रूमा हामीले आच्चामोत भन्ने गर्छौँ के भन्छौँ त आच्चामोत भन्ने गर्छौँ है हिब्रूमा हामीले आच्चामोत गर्ने गर्छौँ यसलाई ए जस्तो नहोस् होइन आच्चामोत ओके आच्चामोत एचएम भन्ने गर्छौँ भनेदेखि आँखी भाउलाई हामीले आँखी भाउ ओके आँखी भाउ आँखी भाउलाई हामीले इङ्ग्लिसमा के भन्छौँ त आइब्रो भन्ने गर्छौँ होइन त
EYEBROW आइब्रो भन्ने गर्छौँ भनेदेखि हिब्रोमा हामीले गबोत भन्ने गर्छौँ ओके गबोत भनेर भन्ने गर्छौँ र अर्को रहेको छ हाम्रो लास्टमा रहेको छ बटक है जुन चाहिँ हामीले एन्ड यसरी लेख्नुपर्ने हुन्छ पछिको हिप हैन बटक इङ्ग्लिसमा भन्नुपर्दा BUTTOCK बटक्सलाई हामीले के भन्ने गर्छौँ त अब तुसिक भन्ने गर्छौँ ओके तुसिक भन्ने गर्छौँ ल तुसिक भयो अब यो सबै कुराहरू मैले तपाईँहरूलाई लेखिदिएको छु यो चाहिँ एकदमै सर्ट वर्डहरू हो क्या यसको बावजुद पनि धेरै यस्तो वर्डहरू छ जुन तपाईँहरूलाई जान्नुपर्ने हुन्छ शरीरको पार्ट्सहरूको हैन यसलाई चाहिँ हामीले के भन्छौँ भनेदेखि हिब्रोको सर्ट वर्डको बडी पार्ट्सको नामहरू भयो अब कस्तो भनेदेखि तपाईँहरूलाई यो सेन्टेन्स बनाउनु भन्दा पनि यो वर्डहरू लेखिदियो भने एटलिस्ट तपाईँहरूले त्यो वर्डहरू मात्र याद गर्नुभयो भने पनि ए यो मान्छेले चाहिँ मलाई यो कुरा भन्न खोजिरहेको छ है यो कुरा सोधिरहेको छ है भनेर तपाईँले अलिकति बुझ्न सक्नुहुन्छ नि त हैन कोइबली बा लेब भन्यो भने के भयो त कोइब भनेको पेन रहेछ हैन लेब भनेको हार्ट रहेछ ली भनेको मलाई रहेछ भनेपछि यसलाई चाहिँ उसलाई चाहिँ मुटुमा चाहिँ दुखेछ भनेर तिमीले तपाईँहरूले बुझ्न सक्नुहुन्छ नि त हैन एउटा वर्ड मात्र पत्ता लगायो भने पनि एउटा वर्डले के भन्न खोजिरहेको भन्ने थाहा भयो भने पनि धेरै पुरै सेन्टेन्स नै बुझ्न सक्नुहुन्छ क्या तपाईँहरूले हैन अब कोइब भनेर बुझ्नुभयो तपाईँले अब लेब भनेर बुझ्नुभयो अब के भएछ त पेन भएछ हार्टमा यानि कि मुटुमा भनेर त बुझ्नुभयो नि धेरै नबुझेन कसलाई केलाई कसरी कुन कता के भनेर नबुझे पनि एटलिस्ट त्यति त बुझ्नुभयो नि तपाईँले त्यति बुझेपछि त्यसको फर्दर त काम गर्न सक्नुहुन्छ नि त हैन हो द्याट्स वाइ यु निड टु लर्न वर्ड्स एटलिस्ट ल एकचोटि फेरि पनि हामी रिपिट गर्छौँ है त ओके ल हामी रिपिट गर्न जाँदैछौँ फर्स्टमा तपाईँलाई नेपालीमा लेखेको छु त्यसपछि इङ्ग्लिस त्यसपछि हिब्रो मुटु हार्ट लेभ खुट्टा लेग रेगल सिङ्गुलर रगलाइन प्लुरल छाला स्किन ओर अनुहार फेस पनिम रगत ब्लड दाम औला फिङ्गर एचबा सिङ्गुलर एचबाउथ प्लुरल ढाड ब्याक गाभ घुँडा नी बेरेख कुइना एल्बो मार्पेख काँध सोल्जर कतेफ नङ नेल चिपोरनाइम अथवा चिपोरेखात कपाल नङको लागि अलिकति म कन्फ्युज छु चिपोरनाइम हो कि चिपोराइम हो हैन चिपोरिएम हो सो तपाईँले बुझ्न सक्नुहुन्छ एटलिस्ट यो भन्दो रहेछ भनेर चाहिँ कपाल हेयर स्यार अथवा स्यार भनेको सिङ्गुलर भयो स्यारोत भनेको प्लुरल भयो छाती चेस्ट खाजे घाँटी नेक चबार निधार फरहेड मेसाख निधार फरहेड मेसाख कुर्कुच्चा हिल अबेग कुर्कुच्चा हिल अकेभ भन्न खोजेको अबेग भनेछु अकेभ भनेर चाहिँ भन्दैन हैन अकेभ भन्ने गरिन्छ अब त्यो अलिकति प्रोनाउन्सिएसन फास्ट गर्दाखेरि अकेभ भनेर भन्दैन है केभ भन्ने गर्छौँ अकेभ ओके पाठेघर वम्ब रेखेम मृगौला किड्ने किल्या अथवा क्लयोथ हैन चिउडो चिन सन्तेर कोइबली वा सन्तेर सेली भनेको मेरो यो चिनमा चाहिँ पेन भइरहेको छ दुखिरहेको छ भन्न खोजेको के कलेजो लिभर कबेद हार्ड बोन आच्चामौत अथवा एचएम आखिबाउ एल्बो गबोध अथवा हामीले हिप अथवा नेपाली भन्नुपर्दा चाक पनि भन्ने गर्छौँ र हिप बटक्स जे भने पनि हैन टुसिक भन्ने गर्छौँ मैले भनेको वर्डहरूलाई तपाईँहरूले लाज मान्नुपर्ने अथवा अड मान्नुपर्ने कुनै पनि कुरा छैन जसलाई चाहिँ मैले यहाँनिर प्रोनाउन्सिएसन गर्दाखेरि नेपाली हिब्रो इङ्ग्लिसलाई प्रोनाउन्सिएसन गर्दाखेरि तपाईँहरूलाई अलिकति अब यो वर्ड पनि प्रोनाउन्सिएसन गर्यो भनेर म्यामले गर्नुभयो भन्ने लागेको होला हैन बट आई ह्याड टु टिच यु अल हैन मैले तपाईँहरूलाई भन्नुपर्ने हुन्छ किनकि यो शरीरको पार्ट्स भनेको हामीलाई एकदमै इम्पोर्टेन्ट हो क्या यसमा हामीले लाज मान्नुपर्ने अड मान्नुपर्ने ओहो हामीले के बनाउनु भयो भनेर अप्ठ्यारो मान्नुपर्ने कुरै छैन क्या यसमा हामीले बुझ्नुपर्छ नि त किनभने हामीले आएर काम गर्नुपर्छ इजरायलमा हैन केयर गिभर भनेको त सजिलो टास्क त सजिलो किसिमको काम त पक्कै पनि हैन धेरै नै डिफिकल्टिज आउँछ हामीलाई शरीरको मेन पार्ट्सहरू चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ अझै हेर्न मैले त्यस्तो धेरै नामहरू छन् जुन छुटेको हुनसक्छ जुन हामीहरू आउने भिडियोहरूमा कुरा गर्ने नै छौँ हस् त आजको लागि यति नै हामीले पार्ट 2 मा चाहिँ शरीरको बडी पार्ट पढेको छ शरीरको बडी पार्ट्स यानि कि हाम्रो यो जुन बडी पार्ट्सहरू छ त्यसको अघिल्लो भिडियो यानि कि फर्स्ट यानि कि पार्ट 1 मा हामीले पढिसकेका छौँ यदि त्यो पार्ट 1 को भिडियो तपाईँहरूले हेर्नुभएको छैन सुन्नुभएको छैन भने पनि प्लिज त्यहाँनिर गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो लर्न ल्याङ्ग्वेज विथ निशाको जुन प्लेलिस्ट छ त्यसमा पनि राखिएको छ र आजको लागि हामी यति नै गर्छौँ अहिले इजरायलको टाइम 10:38
48 मिनट गएको छ होइन, मर्निङ टाइम हो। म अलिकति व्यस्त भएको बावजुद पनि हुँदाहुँदै पनि मैले भिडियो एकदम फटाफट बोलेर बनाइरहेको छु। आशा गर्दछु तपाईँहरूले मेरो भिडियो मन पराइराख्नु भएको छ। यदि मन पराइराख्नु भएको छ त मैले भनेको तपाईँलाई ठिक लागिरहेको छ भनेदेखि प्लिज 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 डु लाइक, सेयर एन्ड सब्सक्राइब। थ्याङ्क यू सो मच एभ्रिवान। ह्याभ अ नाइस डे। सिया लखेम, लित्रावत, यम तब एन्ड वेलकम टु इजरायल।